ल अहिले चाहिँ बिहानको 5 बजेको छ। हामी चाहिँ सैलुङ हेर्नको लागि चाहिँ उकालो लागिसक्यौँ। अहिले चाहिँ अँधेरो भएर केही देखिआएन। नत्र यहाँ चाहिँ ग्रेट वाल छ, लाइटले देखाइदियो। नेपालको ग्रेट वाल अहिले उज्यालो भएपछि अझै राम्रो देखिन्छ है। सनराइज हुने बेला भएपछि हामी चाहिँ लगभग 1 घन्टामा अब माथि पुग्छौँ। अब चाहिँ ग्रेट वाल सिद्धि छ है। जङ्गलको बाटो लाइट बालेर हिँडिरहेछौँ हामी। हेरौँ यहाँ अब जङ्गली जनावरहरूले पनि डरै छ अरे। डरला आधीभन्दा बढी मान्छे पुगिसक्यो माथितिर। के को डर भने यहाँ सब मान्छे हिँडिरहन्। यहाँ चाहिँ यस्तो भर्याङ रहेछ। अब बिस्तारै यता पनि बन्छ होला ग्रेट वाल। लगभग सैलुङ आउन लाग्यो। यहाँ चाहिँ पुरै एउटा रुख बिरुवा रहन्छ, पुरै चौर जस्तो डाँडा। यस्तो राम्रो भ्यू, यस्तो दामी देखिँदो रहेछ यहाँबाट। कस्तो भइरहेछ हिँडे? मजा आछ? यतै हो र बाटो? क्या दामी देखाएको छ यार। मान्छे पनि त्यति रहेनछ। यस मौसम पनि सफा छ। सनराइजिङको प्रतीक्षा। हाम्रो लक्ष्य पुरा होला। आज पुरा भ्यू देखिनेवाला छ। त्यो साइड बाटो हिँड्दैछ क्या। बवाल देख्नु है त। लगभग हाम्रो डेस्टिनेसन चाहिँ आइपुग्न लागेको छ। लगभग पौने घन्टाको हिँडाइपछि यस्तो थुम्काहरू छ अरे। यो छ नि, यो थुम्काहरू यस्तो के यो थुम्का परेको नि। यो चाहिँ 100 भन्दा बढी छ अरे क्या यहाँ चाहिँ। अनि यही हेर्नलाई आउने अरे क्या मान्छे। सनराइज हुने बेला भएको छ। ल हामी पुग्ने ठाउँ चाहिँ त्यो बत्ती बलेको त्यो के हो, त्यो भ्यू टावर जस्तो नि देखिन्छ। गुम्बा होइन, गुम्बा पनि रहेछ त्यो। त्यहीँ पुग्ने हामी चाहिँ। ठाउँ चाहिँ दामी रहेछ है। ल बवालै छ। ल अहिले अझै उज्यालो भएपछि अझै खतरा देखिन्छ यो ठाउँ। आज मौसम पनि एकदम सफा छ। हिमालहरू अहिलेदेखि अलिअलि देख्न थालिसकेको छ है। अहिले घाम लागेपछि पुरै सुन जस्तो हिमाल देखिन्छ यहाँबाट। यतै होला नि बाटो है। लगभग उज्यालो हुन थालिसक्यो। पुग्न पनि लागिसक्यौँ अब। यस्तो छ यहाँ चाहिँ। सनराइज हुन लाग्छ। सैलुङ्गेमा
सैलुङको भ्यू हामी फर्स्ट भने हामी भन्दा नि कति मान्छे पहिला पुगिसक्यो अगला यस्तो भ्यू देखेपछि त थकै नै मर्दो रहेछ कि होइन त कति खोज्छन् बिना यो रानी मालिङ्गोका कति खोज्छन् बिना यो रानी मालिङ्गोका कति हेर्छन् तामाङ सेलो डाफे मुनालका यसो त नहेरेर मलाई सताउनेलाई भन्दिनु है मुख नआउँदाखेरि मेरो तर मान्छे नि हाती छ उनको त्यो मनै जाली छ भन्दिनु मेरो जुबन हाती छ उनको त्यो मनै जाली छ ल हामी चाहिँ लगभग अब चाहिँ डेस्टिनेसनमा पुग्न लाग्यो यहीँ रहेछ अब एउटा डाँडा हिँडेपछि चाहिँ पुग्यो यहाँ अब सनराइज पनि हुने बेला भएको छ र तपाईँको चारैतिर हिमाल छ मान्छेहरू चाहिँ यसरी ट्रेन लगाएर बस्दा रहेछ माथे माथे पन्थरैमा टीका घामको नमस्कार चाहिँ ठाउँमै आयो यही रहेछ यहाँको मेन हाइट भनेको गुम्बा रहेछ एउटा भ्यू टावर रहेछ यति माथि डाँडामा आएपछि चाहिँ त्यतिकै देखिन्थ्यो नि किन भ्यू टावर बनाएको मिठो हिउँले सरे यो कलेजी पिरतीले खायो सबभन्दा राम्रो कुरा चाहिँ यहाँको यो माथि यस्तो डाँडामा पनि एउटा बोट बिरुवाहरू नभएको पुरै चौर जस्तो है यो राम्रो देख्यो नि कतिवटा छ र यो थुम्का जस्तो 100 थुम्का 100 भन्दा बढी छ यो थुम्काहरू यस्तो थुम्का होइन यहाँबाट चाहिँ हिमाल पनि पुरै ल्यान्डस्केप देखिन्छ आज फेरि मौसम पनि त्यस्तै साथ दिएको है अहिले सनराइज हुनै बाँकी छ अहिले कति बजे हामी चाहिँ अहिले भ्यू टावर चढ्दैछौँ बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् ती हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस् नेपाल लेख्न पाइयोस्
देखेर आएको जिउ झन रहेछ सर्लकै परेको चिनजान गरौँ हुन्न रहे मै च्याङ के थाहा हाम्रो मिल्छ कि र्याङको ठ्याङ हेर्दैमा राम्ररी देखेर आएको जिउ झन रहेछ सर्लकै परेको चिनजान गरौँ हुन्न रहे मै च्याङ पुरै काभ्रेले सम्झे जस्तै देखाएको छ त सोल्टी त पुरै टी सर्टमा ख्याल गर्नु बेलैमा ख्याल गर्नु बेलैमा भोलि त के हुने थाहा छैन कर्मको खेलैमा भोलि त के हुने थाहा छैन कर्मको खेलैमा कस्तो लाग्यो तिमीलाई ठाउँ चाहिँ भवालै छ होइन एक्सपेक्टेसन अनुसारकै रहेछ कि सोचे भन्दा बढी सोचे भन्दा है आज यो मौसम सफा भएर नि है मौसम पनि सफा भयो मौसम सफा भएर यहाँबाट चाहिँ कतिवटा हिमाल देख्न सकिँदो रहेछ हिमाल त खै नेपालमा भए जति सबै देखाएको जस्तो लाग्छ मलाई नेपालमा भयो त्यो है हाइट पनि बेसरी हाइट रहेछ है यहाँ ऊ त्यो पहिरो कहाँ अस्ति नै एकचोटि खसेको पहिरो भने होइन त्यो जुरे भने त्यही जस्तो लाग्यो मलाई पाहाडै खसेको है पाहाडै खसेको थियो होइन त त्यो हो कि अलि उता त्यही जस्तो लाग्यो मलाई ठ्याक्कै छुट्टै खायो त्यो दामी ठाउँ छ यार, है ऊ त्यो बस्ती भएको कहाँ रे नरे ऊ त्यो बस्ती त्यो काला पानी त्यो चाहिँ हामी हिजो बसेको ठाउँ कि त्यो ग्रेट वाल भनेर त तलै रहेछ नि ग्रेट वाल म त यो माथिसम्म जोड्दै होला त्यो भनेर सोचेको थिएँ पहिला चाहिँ ऊ त्यो बजार देखिएको कुन बजार रे त्यो त्यो चाहिँ चरीकोट चरीकोट होइन त अब हाम्रो मोबाइलको रेन्जले चाहिँ भ्याइँदैन होला चरीकोट बजार हो त्यो आकाश चाहिँ धेरै तल देखिँदैछ है चरीकोट बजार त्यो चाहिँ त्यो खरीढुङ्गा त्यहाँ तल होला धेरै हाइटमा रहेछ क्या यो यहाँबाट पुरै चारैतिर देखिन्छ भनेपछि त प्लेन पनि हिमालभन्दा मुनि हिँड्दो रहेछ त्यो हेर न त्यहाँ प्लेनै होइन त्यो प्लेन हेर नि त हिमालभन्दा मुनि हिँडेको छ कि तर हामी तलबाट हेर्दा चाहिँ हिमालभन्दा माथि होला जस्तो देखिन्छ नि त्यो ल त्यो हिमालभन्दा तल तल रहेछ त्यो अनि हिमाल चढ्ने मान्छेले त प्लेनलाई त तल देख्छ होला यिनीहरू चाहिँ यसलाई चाहिँ के भन्दो रहेछ तिमीलाई थाहा कि सिम्बल जस्तो लाग्छ है मलाई चाहिँ तर यो त 100औं वर्ष पुरानो होला है हेर न यो ढुङ्गाहरू हेर यसको यो शिलालेख हेर यहाँनिर होइन त त्यो 100औं वर्ष पुरानो होला यार यो त के छ तिम्रो मनमा के छ ल आजको हाम्रो सैलुङको यात्रा चाहिँ सकिएर हामी फिर्ता आउँदैछौँ यी सर अगाडि अगाडि हिँड्नुभएको छ अघि उकालोमा चाहिँ पछि पछि हुनुहुन्थ्यो अहिले चाहिँ अगाडि अगाडि हिँड्नु भएको छ यो सैलुङको यात्रा रमाइलो भयो होइन आज मौसमले साथ दियो ल अब चाहिँ हामी फर्किँदैछौँ काठमाडौँ जानुपर्छ
मछुवारे भेच्ने मन्तर कसो गरुनी तिमी पारी मछुवारे भेच्ने मन्तर कसो गरुनी झरी पर्यो बाढी आयो खोला अब तरु कसरी तिमी पारी मछुवारे भेच्ने मन्तर कसो गरुनी म कुनै पन्छी होइन हिँडी जाऊ भने मलाई साथ दिने कोही छैन डेन्जर छ मेरो कहाँ हो कहाँ भन्छ तेरो चाहिँ फर्किँदैछौँ अब बोट बिरुवाहरू पनि अब भेटिँदै जाने रहेछ होइन नत्र त सबै यस्तै बल्ल रुखहरू आउन सुरु भयो सैलुङको चौरीहरू पनि सिद्धियो तर चौरी गाई देखेन नि हामीले चौरी गाई मैले देखाएको थिएँ त्यो माथिबाट तल थियो क्या तर त्यता गइएन नि त हामी त तल्लोपट्टि थियो उनीहरू साइकलमा अघि टुरिस्टहरू साइकलमा जाने भनेको थियो नि त्यता थियो कि तर यो जङ्गलमा खासै यो वन्यजन्तुहरू बस्दैन जस्तो लाग्यो पातालै रहेछ नि त हामी राति आउँदाखेरि चाहिँ केही नदेखा भएर क्या फर्स्ट टाइम नै भयो केही नदेखा भएर चाहिँ केही आउँछ कि जस्तो लागेको रहेछ चिया बनाएर बस्छ चिया चाहिँ फ्री होइन अनि बिस्कुट खायो भने चाहिँ पैसा लाग्छ ठिकै हो है तर यो त्यो चाहिँ गाउँपालिकाहरूले व्यवस्था गरे होला कि होइन उसलाई तलबमा राखेर त्यहाँको हेरचाह नि गर्ने भनेर ल यहाँ आउने चाहिँ आगन्तुकहरूलाई चाहिँ कम्तीमा कालो चिया चाहिँ फ्रीमा आउने भने होला कि त्यो त एकदम पुग्थ्यो नि चरा हो काग होइन र कागै छ त्यो यस्तो चिसोमा गएर होइन त्यहाँ गएर त्यो चिया खान पाउनु भने त त्यो त होइन तिम्रो मान्छेलाई एकदम भोकाएको मान्छेलाई चाहिँ मिष्टान्न भोजन चाहिँ आएको भयो नि ग्रेट वाल अफ नेपाल आउन लाग्यो होइन नेपालको ग्रेट वाल आउन लाग्यो लगानी राम्रै गरेर चाहिँ यो ग्रेट वालमा
यो त चन्द्रमाबाट देखिँदैन होला यो त चन्द्रमाबाट देखिँदैन होला बिहान साधना शैतानसँग सामना कर्मले पूर्ण प्रार्थना आगो बलेर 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 आगो बलेर बलेर हिमालय बोलेर बाँकी हुन कुनै ठाउँ खोला नाला पुरेर जमिन थर्किन्छ ज्वालामुखी फुटेर हेर बलेर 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 केटो खानदानी टुप्ली एयरफोर्स जुत्ता लाज नमाने हिप हप जिन भित्र क्याप स्याप नलानी नेपाली बार्स दाउरा सुरुवाल शेरवानी मेरो संसारमा सबजना मेहमानी आफू चुप्प लागि बसे हाम्रो चाहिँ अहिले अब सैलुङ घुमेर आएर ब्रेकफास्ट सुरु भएको छ अब यो ब्रेकफास्ट खाएर हामी काठमाडौँतिर लाग्छौँ यस सैलुङको घुम फिर चाहिँ राम्रै भयो यहाँ चाहिँ यो होटेलको नाम के अरे भाइ सैलुङ सनराइज रहेछ यहाँ चाहिँ यस्तो राम्रो ब्रेकफास्ट खानाहरू सबै कुरा राम्रो छ सस्तो पनि छ जस पर पर्सन 1000 रुपिसमा चाहिँ तपाईँको खाना प्लस लजिङ प्लस फुडिङ दुइटै हुने रहेछ सबैजनालाई चाहिँ आउनको लागि चाहिँ रिकमेन्डेड गर्छु है म चाहिँ हामीले चिनाइन छ जस कोही आउने भयो भने चाहिँ हामी कन्ट्याक्ट नम्बरहरू दिएर पठाएर भाइहरू नि एकदम राम्रो छ यहाँको एकदम रेस्पेक्टेसन महसुस हुँदो रहेछ ठिक छ होइन ब्रेकफास्ट ब्रेकफास्ट पनि ठिक छ खाना पनि ठिक छ होइन सबै अतिथि सत्कारदेखि लिएर हरेक कुराहरू सबै कुरा राम्रो छ ल यस्तो छ है नर्मलै छ होटेल चाहिँ त्यस्तो केही छैन ल सबैजना आउनु होला बुवा लाग्छ है हस् धेरै खुसी लाग्यो हजुरसँग भेटेर ल हस् हस् धन्यवाद ल अब चाहिँ काठमाडौँ प्रस्थान हुँदैन हामी घुमघाम सिद्धियो बाइक यहाँ छ रोहित सरले निकाल्दै हुनुहुन्छ बाइक ल भाइ ल है ल ल यस्तो राम्रो भ्यू देखिन्छ यो होटेलबाट चाहिँ हामी बसेको होटेल चाहिँ यही हो सैलुङ सनराइज होटेल एन्ड लज भाइ सैलुङमा अब हामी चाहिँ फर्किँदैछौँ अब जानी भए जाऊ ए माया बढेरै रहेछ हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो हाउ भगाई बोलान्छु भन्छ हौ काफले जानु कि नजानु धान सुक्यो रातले फकाउँछ काफले जानु कि नजानु यहाँको यो निलो पानी देखेर धान सुक्यो रातले फकाउँछ काफले जानु कि नजानु खोलै खोला तिरै तिर चौतारी र भिराइ भिर मनमा छ बिराइ पि हो भन्ने कसुलाई बलिरहनु है तिमी पूर्णिमाको जुन छै यात्रा हाम्रो यही नै टुङ्गे छ कि कसो गाइने दाइ प्रवाहभावितस्थले घरेवलम्ब्य लम्बिताम्बुजङ्गतुङ्गमालिकां ढमड्ढमड्ढमड्ढमन्निनादमड्ढमर्वयुञ्चकार चण्डताण्डवं तनोतु न शिव शिवम् जटाकटाः सम्भ्रमभ्रमन्निलिम्पनिर्जरी विलोलवीचिवल्लरी विराजमानमोधरी धगद्धगद्धगज्ज्वलल्ललाटपट्टभावके किशोरचन्द्रशेखरे रतिप्रदक्षिणम् प्रलिप्त दिग्वधूमुखे मदान्त सिन्धुरस्फुर